सर जुन हामीले यो इलेक्ट्रिक महिन्द्राको गाडी देखिरहेको छौँ यसको बारेमा अलिकति बताइदिनुहोस् सर। यो चाहिँ महिन्द्राको सेडान भर्सनको कार हो। ए हजुर। यसलाई चाहिँ ई-भेरिटो भन्छ र यसको मोडल चाहिँ D6 मोडल हो। हजुर। यसमा चाहिँ तपाईँको फास्ट चार्जरदेखि लिएर एलो व्हिल सबै दिएको छ। हजुर। तपाईँको यसमा गाडीमा पछाडि सेन्सरहरू छ भने तपाईँको यसमा 510 लिटरको चाहिँ बुट क्यापेसिटी दिएको छ। हजुर। त्यसमा फास्ट चार्जिङमा तपाईँको फास्ट चार्जर गर्नु भने 1 घण्टा 30 मिनटमा यो फुल चार्ज हुन्छ भने रेगुलर नर्मल चार्ज गर्नु पर्यो भने 11 घण्टा 30 मिनट लाग्दछ। हजुर। यसको अहिले जुन देखिरहनु भएको छ यो चाहिँ हाम्रो ब्याट्री उसको इनर्जी म्यानेजमेन्ट सिस्टमहरूको पार्ट हो। यो बनेटको मुनिको त्यसमा हाम्रो त्यो रातो देख्नुभएको इन्जिन स्विच हो। इन केस स्टार्ट बन्द भयो भने त्यसलाई अन अफ गरेर हामीले फेरि गाडी अन गर्न सक्छौँ। त्यसबाट कहिलेकाहीँ रोकिएको खण्डमा त्यो चाहिँ इन्जिन स्टप अन भनेको जस्तो हो। त्यो नर्मल्ली चाहिँ त्यहाँ हुँदैन, गाडीको भित्रपट्टि ड्राइभ भनेर लेखेको हुन्छ र त्यो ड्राइभमा चाहिँ तपाईँले थिचेपछि गाडी यो रन हुन्छ। यसमा चाहिँ ब्याट्री पावर 280 एचको क्यापेसिटीको दिएको छ, लिथियम आयन ब्याट्री। है यसमा चाहिँ 92वटा सेल छ। भनेदेखि यसको अनबोर्ड चार्जर पावर चाहिँ तपाईँको 18.55 किलोवाट पर आवर छ। त्यस्तै मोटर पावर 72 किलोवाटको दिएको छ। 72 भोल्ट भनौँ है। अनि तपाईँको मोटर पावर 31 किलोवाटको छ भने यसको म्याक्सिमम टर्क चाहिँ 91 Nm छ भने आरपिएम चाहिँ 3000 आरपिएम को छ। यसले एकचोटि सिंगल चार्ज गर्दा 140 किलोमिटर सम्म गुड्न सकिन्छ भने यसमा रिभर्स क्यामेरा चाहिँ दिएको छैन। यसको पछाडि चाहिँ सेन्सर छ। यो इलेक्ट्रिक पावर स्टियरिङ गाडी हो र यसमा भित्रको लेग स्पेस पनि राम्रो दिएको छ र हजुरको साथै त्यो गाडीको विन्डसिल्डको सबै चाहिँ कन्ट्रोलर अगाडि ड्राइभरको फ्रन्ट सिटमै पनि दिएको छ। भनेको ड्राइभरले नै सबै कन्ट्रोलहरू पनि गर्न सक्छ। जस्तो पछाडिको झ्यालहरू पावर विन्डोहरू पनि छ हैन। अब यसको डिस्प्लेमा के दिएको छ भन्दा तपाईको गाडी कति चार्ज छ, कति किलोमिटर गुड्न सकिन्छ, कति हामी गुडिसक्यौं, अब कति चाहिँ गुड्नुपर्छ, स्टक छ हामीसँग र हामीले कति बेलामा गएर चार्ज गर्नुपर्छ भन्ने कुराहरु चाहिँ सबै तपाईलाई डिस्प्लेमा मजाले देखाइरहेकै हुन्छ। यसमा सीसी भन्ने हुँदैन। यसमा 31 किलोवाटको मोटर पावर लागेको हुन्छ जुन चाहिँ तपाईको नर्मली हामीले भन्दाखेरि 1400 सीसी इन्जिन बराबरको पावर चाहिँ यसमा 1400 सीसी बराबरको पावर हुन्छ। र यो यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा यसको ग्राउन्ड क्लियरेन्स 172 mm छ। हजुर। जुन चाहिँ नेपालको बाटोमा खाल्डाखुली भए पनि हामी मजाले चाहिँ जान सक्छौं। प्लस यसमा येलो व्हील दिएको छ र त्यो येलो व्हीलले गर्दाखेरि पनि हाम्रो टायरहरु गाडीको ब्यालेन्सिङहरु त मजाले सेफ्टी भइहाल्छ यसको। भनेको जस्तो उकालो ओह्रालोमा पनि हामीले यो ट्राभल गर्न सक्छौं कि के छ, कतिसम्मको उकालोसम्म गर्न सकिने भन्ने हुन्छ कि उकालो कुनै पनि उकालो जान सकिन्छ। किनभने यो गाडीमा तपाईको एउटा नर्मल मोड दिएको हुन्छ रन गर्न फरवर्ड भनेर, भने अर्को बुस्टिङ पावर दिएको हुन्छ। यदि ठाडो उकालो आएर तपाईलाई अप्ठ्यारो परे तान्न नसक्ने जस्तो अवस्था आयो भने अरु गाडीमा फर्स्ट गियर लगाएको जस्तै यसमा बुस्ट मोडमा लगाएर हजुरले अगाडि गाडी लान सक्नुहुन्छ। त्यो गियर भने जस्तो मोड हुन्छ यसमा चाहिँ। हजुर। अब यो चाहिँ बुट स्पेस अहिले देखाइरहनु भएको छ। यो बुट स्पेस चाहिँ 510 लिटरको चाहिँ छ यसको क्यापेसिटी चाहिँ। हुन्छ नर्मल्ली हाम्रो ट्याक्सीहरुमा लाई चाहिने सफिसिएन्ट हुन्छ र प्लस हामी कहिलेकाहीँ पिकनिक सिकनिक जाँदा पनि मजाले चाहिँ हामीले सबै सामान राखेर लान सक्छौँ। हजुर। यो तल देख्नु भएको चाहिँ यो सेन्सर हो। यसमा चाहिँ रिभर्स क्यामेरा नभएको हुनाले सेन्सर चाहिँ राख्छ, तर रिभर्स क्यामेरा राख्न चाहेमा त्यसमा इनबिल्ड गर्न सकिन्छ। पछि हामीले त्यो जोड्न पनि सकिने भयो र जुन हामीले यहाँ चार्ज गरेर यो चाहिँ तपाईको अहिले नर्मल चार्जिङ सिस्टम भयो चाहिँ। एउटा गाडीमा राखे, एउटा हाम्रो घरको चार्जमा प्लग इन गर्यो। नर्मल तरिकाले नै गर्न सकिन्छ। नर्मल तरिकाले मोबाइल चार्ज गरे जस्तै हो। यसको लागि चाहिँ 16 एम्पियरको चाहिँ पावर सकेट चाहिन्छ, पावर सप्लाई। हजुर। 16 एम्पियरको चाहिन्छ भने यसमा अर्थिङ चाहिँ कम्पल्सरी हुन्छ। हजुर। किन बिना अर्थिङ चाहिँ यो गाडी चार्ज हुँदैन। र फेरि अर्थिङलाई कम्पल्सरी गर्नुको पछाडिको मेन कारण के हुँदैन, अब इलेक्ट्रिक गाडीमा कम्पोनेन्टहरू अलि महँगो हुन्छ, त्यसको सेफ्टीको लागि चाहिँ अर्थिङ चाहिँ कम्पल्सरी राखेको हुन्छ। र अर्थिङ भएन भने यो चार्ज हुँदैन। यो रेगुलर चार्ज गर्दा तपाईँलाई 11 घण्टा 30 मिनट चाहिँ लाग्ने भयो।
11 घण्टा 30 मिनटमा फुल चार्ज र हामीले तेल कति किलोमिटरसम्म घुम्न सक्छौँ सर? फुल चार्ज 140 सम्म घुम्न सकिने भयो। र यसमा के एक्स्ट्रा ब्याट्रीहरू पनि हुन्छ कि एउटैले? हुँदैन, कुनै पनि गाडीमा एक्स्ट्रा यो चाहिँ राख्न मिल्दैन इभीमा नर्मल्ली, किनभने इभीको रेन्ज नै फरक हुन्छ। तपाईँको 80 किलोमिटर दिने गाडी हेर्नु भने 80 किलोमिटरको ब्याट्री प्याक राखेको हुन्छ, 500 किलोमिटर हेर्नु 500 किलोमिटरकै प्याक राखेको हुन्छ। तपाईँले चार्ज गर्नै पर्छ त्यो ब्याट्री सकिन लागेपछि। हजुर, अब चार्जको दुईटा सिस्टम भयो, एउटा रेगुलर होम सिस्टम भयो, अहिले जुन हामीले हेरौँ, अर्को चाहिँ फास्ट चार्जर सिस्टम भयो, जुन चाहिँ तपाईँको 1.5 घन्टामा 140 किलोमिटरको फुल चार्ज गर्न सकिन्छ। यसमा कतिवटा भेरिएन्टको कुन आउँछ सर? यसमा हामीले काठमाडौँको लागि सबै बाटोहरू सबै सुइटेबल गरेर हामीले यसमा यही एउटा मात्रै भेरिएन्ट मगाएको छौँ। D6 भन्ने भेरिएन्ट हो यो। यो चाहिँ हाम्रो सिल्भर र व्हाइट कलरमा एभाइलेबल। कलर अप्सन चाहिँ छ दुईटा, सिल्भर व्हाइट र रेड थियो। रेड चाहिँ खास त्यति नभएको हुनाले सिल्भर र व्हाइट चाहिँ अहिले हामी चाहिँ एभाइलेबल छ। र सर यसको रेट चाहिँ कति पर्छ यो जुन अहिले हामीले हेरिरहेको छौँ? यसको अहिले 39,80,000। 39,80,000। र के छ सुविधाहरू कसरी लिन सकिन्छ भन्ने विषयमा हामी लास्टमा पनि कुराकानी गर्नेछौँ होइन। अब अर्को गाडीतिर जाउँ त सर हामी। यस्तै गरेर हामीले यहाँ अर्को गाडी जुन देखिरहेको छौँ सर, यसको बारेमा नि अलिकति बताइदिनुहोस्। यो चाहिँ हाम्रो ह्याचब्याक सेगमेन्टमा पर्छ। यसको चाहिँ E2 प्लस मोडल हो यो। हजुर, यो चाहिँ साँच्चै भन्नुपर्दाखेरि काठमाडौँमा धेरै रुचाइएको मोडल हो यो चाहिँ। काठमाडौँको बाटोमा सजिलो, तपाईँको सानो छ बाटो, सडकको सानो गल्लीमा पनि सानो गल्लीहरूमा पनि मजाले लान सकियो। हजुर हजुर। अब यसमा चाहिँ तपाईँको हामीले रिभर्स क्यामेराहरू सबै यसमा पनि राख्न सक्छौँ। यो चाहिँ अहिले तपाईँले देखिरहनु भएको P4 मोडल हो। यसलाई चाहिँ हामीले बेस मोडल भन्दा पनि हुन्छ, किनभने यसको यो P4 मोडल, P6, P8 भनेर हामीले 3टा खाले चाहिँ हामीले बजारमा लिएर आएको थियौँ। र यो बाहिरबाट हेर्दा सबै एउटै एकनासको देखिए तापनि भित्र चाहिँ यसको क्यापेसिटीहरू फरक हुन्छ। जस्तो यो ब्याट्री, यो गाडी चाहिँ तपाईँको 48 भोल्ट पावर भएको हो र उसले 110 किलोमिटर रेन्ज दिन्छ है। यसमा चाहिँ फास्ट चार्जर सिस्टम छैन, खालि इजी होम चार्जिङ सिस्टम मात्र हो। र यसलाई फुल चार्ज गर्नलाई 6 देखि 8 घन्टासम्म लाग्न सक्छ। 6 देखि 8 घन्टा। अर्कोलाई जुन अगाडि हेरेको थियौँ त्यसलाई 11 घन्टासम्म लाग्ने थियो भने यो अलिकति छिटो हुने हो सर? छिटो हुने होइन, यसमा चाहिँ फरक के भन्दा ब्याट्री क्यापेसिटी। जस्तो अहिलेको 140 किलोमिटर गुड्थ्यो भने यो चाहिँ तपाईँको 110 किलोमिटर गुड्छ। 110 मात्रै। त्यो बाँकी ब्याट्री जुन छ त्यसलाई चाहिँ चार्ज गर्नको लागि आवर चाहिँ त्यसमा अलिकति बढी लागेको हो यसमा भन्दाखेरि। यसमा पनि लेग स्पेस राम्रो दिएको छ। यसमा पनि तपाईँको अघि मैले भनेको जस्तै तपाईँको बुस्टिङ पावर सिस्टम यसमा पनि छ। र उकालोहरू जुनसुकै उकालो पनि तान्नलाई अहिले केही पनि प्रब्लम हुँदैन। र न्यारो रोड तपाईँको छरितोसँग पार्किङ, काठमाडौँ त पार्किङको प्रब्लम हुन्छ, यो चाहिँ एकदम छरितो छ। हजुर। र यस्तो गरेर हामी यता ड्यासबोर्ड, अब यसमा चाहिँ के छ भन्दाखेरि हरेक झ्यालहरू खोल्नलाई हरेक सिटको पछाडिपट्टि चाहिँ पावर विन्डो स्विच दिएको छ, आफूले नै खोल्नुपर्छ। र यो पनि इलेक्ट्रोनिक पावर सिस्टम हो स्टियरिङ। त्यसले गर्दा एकदम यो अरू पावर स्टियरिङ गाडी भन्दा नि अझ नरम हुन्छ। र यो चाहिँ महिन्द्राको नयाँ डिजाइनले त्यो माथिपट्टि चाहिँ हामीले ढोका खोल्ने चाहिँ त्यो राखेको छ होइन। त्यो गर्दा अब बच्चाहरूले पनि त्यसरी हात देख्दैनन् र हत्तपत्त खोल्न सकिहाल्दैन। अब यसमा चाइल्ड लक सिस्टम पनि छ, बच्चाहरूलाई ऊ भयो भने हामीले भित्रबाट चाइल्ड लक गर्न पनि सक्यौँ। लेग स्पेस राम्रो छ, यसमा पनि बुट स्पेस राम्रै दिएको छ। तपाईँको नर्मल्ली हामीले पछाडिको सिट पनि फोल्डिङ गर्न सक्छौँ। यदि हाम्रो अलिकति सपिङ ठुलो छ भने सिट फोल्ड गरेर हामी त्यहाँ आफ्नो ग्रोसरी राखेर मजाले हिँड्न सक्छौँ। यो चाहिँ तपाईँको हाम्रो ABS फाइबर बडीको छ भने त्यो अघिको सेडान कार चाहिँ हाम्रो मेटल बडी हो। अब यो फाइबर बडी भन्नाले यसको डेन्ट पेन्ट पनि एकदम ठोक्यो भने पनि फुट्छ, फुट्यो भने यसलाई सिलाइन्छ, सिलाएर चाहिँ यसलाई डेन्ट पेन्ट गर्दाखेरि एकदम डेन्ट पेन्टको टाइम पनि बचत हुन्छ। भनेको जस्तो त्यो टुटेर जाने हो भने त्यस्तो हुँदैन, क्र्याक हुन्छ भनौँ न। क्र्याक हुन्छ। यो पछाडिको डिक्कीमा चाहिँ हजुरले त्यो चार्जरहरू र अरू अन्य केही सामान छ भने राख्न सक्नुहुन्छ। अब यसमा पनि सेम डिस्प्लेमा तपाईँको मोडहरू देखाएर हुन्छ, गाडी न्युट्रलमा छ कि फ्रन्टमा छ कि बुस्टमा छ, त्योदेखि लिएर ब्याट्री क्यापेसिटी कति छ, कति तपाईँले चार्जमा गर्नुभएको छ, कति किलोमिटर रन गरिसक्नुभयो, कति अब डिस्टेन्स लिन सक्नुहुन्छ भने उसलाई क्लियरली देखाएको हुन्छ।
यो चाहिँ हाम्रो चार्ज गर्नको पोइन्ट हो यसको चाहिँ। यसलाई पनि तपाईँको उसलाई जस्तै 16 एम्पियरको पावर र अर्थिङ चाहिँ हामीलाई जरुरी नै हुन्छ। र यसको रेटको कुरा गर्नुपर्दा कति जति पर्न जान्छ सर? यसको चाहिँ 29,25,000। 29,25,000। दर्शक महानुभावहरू, यति बेलासम्म हामीले गाडीको बारेमा बुझ्यौँ र हाम्रो गाडीको बारेमा अझै थप स्पष्ट पार्नको लागि हाम्रो बिचमा हाम्रो अग्नि महिन्द्रामै आबद्ध सर हुनुहुन्छ। सर, हाम्रो परिचयबाट सुरु गर्नुहुन्छ। मेरो नाम प्रमोद भण्डारी हो। म अग्नि इनर्जीमा 2012 देखि कार्यरत छु र यहाँ चाहिँ म एज ए एक्जिक्युटिभ सिनियर म्यानेजरको हिसाबले काम गरिरहेको छु र हामीले अग्नि इनर्जी मार्फत चाहिँ हामीले इलेक्ट्रिक भेहिकललाई चाहिँ हामीले नेपालमा प्रमोट गर्नको लागि काम गरिरहेको हो र यसमा हामीले धेरै खाले मोडेलहरू हामीले ल्याइ पनि सकेका छौँ, जसमध्ये तपाईँको इटुओ भन्ने एउटा मोडेल थियो, रेवा भन्ने थियो, तपाईँको हामीले भ्यान पनि ल्यायौँ, सेडान कार पनि ल्यायौँ। अब नेपाली समाजमा एकदम मन पराइएको गाडी भनेको चाहिँ हाम्रो इटुओ प्लस हो, जुन अहिले हामीले हेरौँ र अर्को हाम्रो त्यो सेडान कार हो जुन चाहिँ इभेरिटो हो। हजुर, पक्कै पनि धेरै दर्शकहरूले चाहिँ यो इलेक्ट्रिक कारको बारेमा, महिन्द्राको इलेक्ट्रिक कारको बारेमा चाहिँ इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो सर, होइन? यो एउटा अवसर पनि दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। र यो इलेक्ट्रिक कार धेरैले रुचाउनु पनि भएको छ, होइन? यो खुसी पनि राख्नु भएको छ लिनको लागि। यो इलेक्ट्रिक महिन्द्राकै इलेक्ट्रिकको बारेमा चाहिँ रिभ्यू ल्याइदिनु पऱ्यो भनेर धेरैले लामो समयदेखि रिक्वेस्ट पनि गर्नुभएको थियो र हजुरले आफ्नो तर्फबाट भन्नुपर्दाखेरि यसमा के छ विशेष अरूको तुलनामा महिन्द्राको यो इलेक्ट्रिक भेहिकलमा के छ? यस्तो छ, सबभन्दा पहिला सुरु महिन्द्रा ब्रान्ड नै तपाईँको सबैले विश्वसनीय ब्रान्ड हो र हाम्रो मेन उद्देश्य भनेको बिक्री गर्नु मात्र होइन, बिक्री पछाडिको सर्भिसको कुराहरू हो र हामीले सर्भिसलाई एकदम स्ट्रङली फलोअप गर्छौँ र हाम्रो यसमा पनि हामी अग्नि इनर्जीको तर्फबाट चाहिँ हामी चाहिँ इलेक्ट्रिक भेहिकलको मात्रै सिगमेन्ट हेर्ने भयो हुनाले हामी चाहिँ इलेक्ट्रिक सिगमेन्टमै बढी फोकस छौँ र तपाईँको जुन गाडीहरू हामीले अहिलेसम्म बजारमा ल्याएर हामीले दियौँ र हामीले उहाँहरूलाई जति पनि आफ्टर सेल सर्भिसहरू दिएछौँ, त्यसबाट गर्दाखेरि हामीले क्लाइन्टहरू नै खुसी भएर पनि हामीले धेरै अहिलेसम्म जतिले लिनुभएको छ उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ। सन्तुष्ट। यो कति भयो सर नेपालमा चाहिँ इलेक्ट्रिक भेहिकल आएको महिन्द्राको? हामीले 2010 देखि ल्याउन सुरु गरेको हो। 2010 भने चाहिँ निकै लामो। अब हामी साँच्चै नै भन्नु पर्दाखेरि हामी इलेक्ट्रिक भेहिकलमा नेपालको लागि पाइनर नै भन्दा पनि हुन्छ। हजुर, पक्कै पनि। र यो के हुन्छ सर, यसको पार्ट्सहरू नपाइने हो कि भन्ने पनि धेरैले जिज्ञासा पनि हुनसक्छ, होइन? सर्भिसिङ नहोला कि पार्ट्सहरू नपाइएला, भोलि रिसेलको कुराहरू पनि होला, त्यसमा के हुन्छ सर? सबभन्दा पहिला सुरु इलेक्ट्रिक भेहिकलमा चाहिँ धेरै पार्ट्स लाग्दैन। जस्तो अरू गाडीमा चाहिँ इन्जिन गियरबक्सहरूको धेरै लाग्छ, यसमा धेरै पार्ट्स हुँदैन। यसमा 5-6वटा पार्ट्स मेजर हुन्छ र त्यो मेजर पार्ट्स भएको हुनाले तपाईँको पार्ट्स नपाइने भने त त्यति हुँदैन। भनेको नेपालको जुनसुकै ठाउँमा पनि मजाले अभाइलेबल हुन्छ। हजुर, हामीले के गर्छौँ भन्दा यसको इलेक्ट्रिक भेहिकलको चाहिँ एउटा सर्टेन किलोमिटर रेन्ज भएको हुनाले हाम्रो चाहिँ एउटा बाउन्ड्री जस्तो हुन्छ। यो चाहिँ जस्तो मानौँ पोखरामा बुढाउनु भएको छ भने उहाँहरूलाई हामी पोखरामै चलाउनु, काठमाडौँसम्म नल्याउनु भनेर रिक्वेस्ट गर्छौँ। काठमाडौँमा बुढाउनेलाई पनि सेम त्यस्तै खालको रिक्वेस्ट गरेका हुन्छौँ हामीले। भनेदेखि तपाईँको के हो, किन भनेको भन्दाखेरि उहाँहरू बिच बाटोमा आउँदाखेरि सपोज तपाईँको चार्ज सिद्धियो, इनकेस केही फल्ट आइहाल्यो भने पनि उहाँहरूलाई बाटोमा चाहिँ अन्यल हुन्छ। त्यो अन्यल नहोस्। हजुरहरूले यो लङ टुरको लागि चाहिँ यसलाई रिकमेन्ड गर्नुहुन्न? हामी अहिलेसम्म सजेस्ट गर्दैनौँ। किनभने सबभन्दा पहिला सुरु यहाँबाट कुनै पनि ठाउँ काठमाडौँ छोडेर तपाईँ बाहिर जानुहुन्छ भने त्यहाँ त्यसको सर्भिस एभाइलेबल छ कि छैन, मेन कुरा त्यो हो। तपाईँ यहाँबाट उहाँसम्म पुग्नुहुन्छ र तपाईँलाई केही बिग्रियो अथवा केही भयो भने सर्भिस पाइएन भने गाह्रो हुन्छ। तर हामीले जति ठाउँमा दिएको छौँ, हाम्रो चाहिँ त्यहाँ सबै ठाउँमा सर्भिस स्टेसन हामीले राखेका छौँ। भनेको यसको के हुन्छ सर्भिसिङ? जस्तो यदि किन्नुभयो भनेदेखि, होइन, सर्भिसिङ गर्नु पर्छ पर्दैन, कति टाइममा गर्नुपर्दाखेरि, होइन, सर्भिसिङ यो मेसिनरीहरू गर्नु पर्ला, होइन? अर्को फ्युलको तुलनामा के छ यसको? त्यही तरिकाले किलोमिटरको आधारमा गरिन्छ कि कसरी? यस्तो हुन्छ,
यसमा दुईवटा तरिका हुन्छ, एउटा किलोमिटरको त हुन्छ र एउटा टाइम हुन्छ, जस्तो 1 महिना 2 महिना 3 महिना भने जस्तो। अब यसलाई चाहिँ नर्मल्ली कम्पनीले भन्ने चाहिँ वर्षमा एकचोटि हो चार्ज सर्भिसिङ गर्ने, तर हामी चाहिँ के भन्छौँ भन्दा क्लाइन्टहरूलाई अप्ठ्यारो जस्तो फिल भयो भने एनी टाइम हजुरहरू आउन सक्नुहुन्छ भन्छौँ हामी चाहिँ। र कम्पनीको तर्फबाट के छ त्यस्तो सुविधाहरू, जस्तो आफ्टर सेल्स एउटा सर्भिसिङ फ्री भन्ने यस्तो छ। हाम्रो 1 वर्षसम्म फ्री सर्भिसिङ हुन्छ, 3 वर्षसम्म वारेन्टी छ। गाडी हेरेर इटोमा 3 वर्ष छ भने अथवा 60,000 किलोमिटर छ भने हाम्रो यो सेडान कारमा चाहिँ 2 वर्ष अथवा 40,000 किलोमिटर छ। त्यसमा हामीले फ्री नै वर्ष अथवा 40,000 किलोमिटर जुन अगाडि आउँछ त्यो हजुर गरिदिनुहुन्छ। र इनकेस कसैको बाटोमा अप्ठ्यारो त्यस्तो केही पऱ्यो भने हाम्रो सर्भिसको टिमहरू गएर उहाँहरूले गएर गाडीहरू त्यहीँ बनाइ पनि दिनुहुन्छ र इनकेस त्यस्तो अवस्था केही आएछ भने यहाँ बनाएर पछि हामी उहाँ डेलिभरी पनि गराइदिन्छौँ। र धेरैले सुन्नको लागि आग्रह पनि गर्नुहुन्छ होइन, जस्तो यो किन्नको लागि होइन के छ सिस्टमहरू, फाइनेन्स कसरी फाइनेन्सबाट लिन सकिन्छ, के कस्तो हुन्छ भनेर के छ हाम्रो फाइनेन्स? पहिला त गाह्रो थियो, किनभने इलेक्ट्रिक भेहिकललाई फाइनेन्स गर्ने ब्याङ्क नै थिएनन्। अब अहिले जुन ब्याङ्कले पनि इलेक्ट्रिक गाडीलाई फाइनेन्स गरिदिन्छ, त्यस कारण सजिलो छ। हजुरको 10 देखि 20% डाउन पेमेन्ट गरेर बाँकी पैसा चाहिँ उहाँहरूले फाइनेन्सहरू पाउन सक्नुहुन्छ। भनेको 10 देखि 20 भनेको 70% पनि फाइनेन्स भनेको यो उसमा त फेरि इन्डिभिजुअल त 50% भनेर छ, यसमा त्यो लागु भएको छैन। इन्डिभिजुअलमा भनेको त्यो कस्तो भने त्यो अरू फोसिल फ्युल कार हो, इलेक्ट्रिकलाई 80% फाइनेन्स। भनेको यो इलेक्ट्रिकमा चाहिँ 70सम्म पनि गर्न सकिन्छ, 70-80 उहाँहरूले फाइनेन्समा लिन सक्नुहुन्छ। र यसको ड्युरेसन कति हुन्छ सर, कति वर्षसम्म हुन्छ? नर्मली त्यो ब्याङ्कको कुरा हो, तैपनि अहिलेसम्म हामीले पाएकोमा 5 देखि 7 वर्ष ब्याङ्कले इजिली फाइनेन्स गरिदिरहेको छ। 5 देखि 7 वर्षसम्मको लागि उहाँहरूले लिन सक्नुहुने हो। र हजुर अहिले यो इलेक्ट्रिकमै हुनुहुन्छ होइन, यो संसारका धेरै देशहरूमा पनि अहिले इलेक्ट्रिक भेहिकललाई नै प्रमोट गर्नुपर्छ भनेर लागिरहेको सन्दर्भमा फ्युलको तुलनामा इलेक्ट्रिक नै किन रोज्नुपर्छ भनेर सजेस्ट गर्नुहुन्छ दर्शकहरूलाई? सबभन्दा पहिला सुरु के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको फास्ट मुभिङ के अरे धेरै मुभेबल पार्ट्सहरू छ होइन, जसले गर्दा चाहिँ तपाईँको रनिङ कस्ट स्वाटै कम हुन्छ है, एउटा कुरा। र दोस्रो कुरा यो एकदम इन्भाइरोमेन्ट फ्रेन्डली गाडी हो, जसले गर्दा हामीले वातावरण पनि जोगाउन सक्छौँ र फ्युचर जेनेरेसनलाई पनि हामीले हाम्रो इन्भाइरोमेन्ट जोगायो भने हाम्रो प्रकृतिमा भएका जीव जन्तुहरू पनि जोगाउन सक्छौँ हामीले होइन। त्यो दुईवटा पार्ट होइन। अर्को पार्ट के छ भन्दा तपाईँको जुन हाम्रो नेपालको कन्टेक्समा हामीले तेलदेखि लिएर गाडीसम्म सबै विदेशबाट लिएर आउँछौँ र हामीले डलरमा पे गरिरहेछौँ। यदि हामीले आफ्नै हाम्रो हाइड्रो पावरहरू युज गरेर र हाम्रो इभीहरू हामीले यहाँ सञ्चालन गर्न भने हाम्रो देशको पैसा हाम्रो देशमा रहन्थ्यो र अरू विकासमूलक कामहरू गर्नलाई चाहिँ सजिलो हुन्छ। पक्कै पनि इकोनोमिकली हेर्ने भने पनि सेफ हुन्छ होइन, इन्भाइरोमेन्ट पनि बचत हुने भयो र लागत खर्च पनि कमै भयो, जस्तो मेन्टेनेन्सहरू यताउता गर्दा त्यो पनि भयो। फेरि अर्को कुरा तपाईँले फ्युलको मात्रै हिसाब गर्नुभयो, जस्तो मानिस तपाईँले दिनको 100 किलोमिटर गुडाउनुहुन्छ इलेक्ट्रिक गाडी र 100 किलोमिटर अर्को गाडी गुडाउनुहुन्छ तेल हालेर पेट्रोल हालेर भनेदेखि तपाईँको खर्चहरू सबै कटाइवरी जाँदाखेरि पनि तपाईँको केही भने 25-30 लाख चाहिँ 5-7 वर्षमा सेभ हुन्छ। हजुर 25-30 लाख सेभ हुन्छ, निकै ठुलो कुरा पनि हो है। अब इलेक्ट्रिक भेहिकल भनेको धेरैले प्रमोट गर्नुपर्छ भन्ने लागिरहेको सन्दर्भमा पनि अलिकति यो बिचमा चाहिँ सरकारको नीति पनि अलिकति नमिल्दो हो कि भनेर धेरैले गुनासो पनि गर्नुभएको छ। पहिले चाहिँ अब घटाउनु भएको थियो होइन, पछि फेरि अब इलेक्ट्रिक भेहिकललाई चाहिँ कर बढाएको अनि फेरि पछि घटाएको भन्ने थियो। के छ अहिले सरकारको तर्फबाट केही गर्नुपर्ने देखिन्छ? यस्तो छ, इतिहास हेर्ने हो भनेदेखि चाहिँ सबभन्दा पहिला इलेक्ट्रिक भेहिकल र अरू गाडीको चाहिँ समान नै ड्युटी थियो, कस्टमरहरू सबै समान थियो। त्यसपछि सरकारले यो इलेक्ट्रिक गाडीलाई अलिकति कोअपरेट गरेर 40%सम्ममा झारेको थियो। त्यहाँबाट पनि पछि फेरि हाम्रो यही सरकारले 10%सम्म झार्नु गर्दाखेरि 10%सम्म झार्दाखेरि नै हाम्रो नेपालमा चाहिँ इभीले अलिकति बुम मार्केट लियो भन्नु पऱ्यो मैले चाहिँ, किनभने त्यसपछि नै धेरैजनाले इभी पनि लिएर आउनु गयो। इभी लिएर बजारमा हामीले धेरै इभी थरीका इभीहरू देख्न पायौँ। अनि अहिले अकस्मात बढेको जुन हाम्रो
अस्ति अर्थमन्त्रीज्यूले बढाइदिनु भयो त्यो बढाएर सबैजना हतोत्साही भएर इम्पोर्टरहरूले पनि गाडी ल्याउनु कम भयो र किनभने तपाईँको अब हिजो बेचेको गाडी र अहिले त्यही गाडी त्यही प्राइसमा ल्याउँदाखेरि पनि तपाईँको 8-10 लाख रुपियाँ चाहिँ एउटा गाडीमा बढ्ने भयो र हाम्रो भनेको अहिले के इम्पोर्ट कमै छ अहिले इम्पोर्ट कम छ किनभने एक त कोरोनाले पनि इम्पोर्ट कम गरायो र अर्को कुरा तपाईँको यो बजेटले गर्दाखेरि पनि कम गरायो अहिले त के घटाएको अवस्था पनि छ अब अस्ति फेरि अर्थमन्त्रीज्यू चेन्ज भएपछि उहाँले अलिकति केही घटाउनु भएको छ तैपनि अझसम्म राम्ररी राहत चाहिँ पाइसकेको चाहिँ जनताले आवाज गर्नु भएको छैन सायद अब जुन अहिले एनइएले 50वटा चार्जिङ स्टेसन राख्ने भन्ने कुरा छ त्यो चार्जिङ स्टेसनले गर्दा अलिकति उहाँहरू अलिकति जनतामा चाहिँ आशा पलाएको छ हो अब आउने बजेट भाषण पनि अलिकति घटाइदिनु भयो भने चाहिँ सायद यी फेरि चाहिँ नर्मलमा त्यसो भए अझै पनि सरकारले प्रमोट गर्न चाहेको खण्डमा चाहिँ धेरै जनताहरूले चाहिँ इभीलाई नै रोज्नुहुन्छ हजुरको हजुर अनुभवमा किनभने तपाईँको सिम्पलली पनि कस्तो भइसक्यो भन्दाखेरि आजकल मान्छेहरूसँग धेरै हिँड्न पनि पर्ने होइन आखिर हामी काठमाडौँमा हिँड्दाखेरि 50-60 किलोमिटरभन्दा बढी हिँड्न सक्दैनौँ एउटा कुरा र 50-60 किलोमिटर हिँड्नलाई जुन तेलको भाउ बढिरहेको छ दिन प्रतिदिन त्यो भाउ र त्यसको जुन त्यो कहिले सर्टेज हुने के हुने भन्ने त्यो त्यो पनि भएन तपाईँले मजाले घरमा मोबाइल चार्ज गरेर यस्तै गाडी चार्ज गर्न सक्नुभयो अनि आफ्नो दिनभरि चलायो फेरि बेलुका गएर चार्ज गर्यो अनि फेरि भोलिलाई तपाईँलाई केही प्रब्लम भएन जस्तो अस्ति पेट्रोल सर्टेज हुँदा पनि बजारमा इभी बाहेक अरू खासै लाई धेरै नै गाह्रो छ किनभने पेट्रोल पम्प धाउनु पर्ने पेट्रोल नपाउने त्यो एउटा पाटो छँदैछ अर्को पाटो पेट्रोलको प्राइस सधैँ बढी नै रहेछ होइन त्यो छ तपाईँको फेरि रनिङ कस्ट पनि कम नै हुन्छ वातावरण मैत्री पनि गाडी हो अब अस्ति भर्खर 2-4 दिन अगाडि देखिहाल्नुभयो चट्याङ परेर हाम्रो वातावरण कस्तो थियो काठमाडौँको त्यो सबै हामीले सानो सानो केयर नगरेको कारणले गर्दाखेरि नै यो भएको हजुर पक्कै पनि एउटा सानो कुराहरूमा लङ टर्मको लागि नसोचिकन अहिलेको लागि मात्रै सोच्यो भने पनि त्यो पछि गएर आफैले भोग्नुपर्ने हुन्छ होइन र त्यसको यो वातावरणमा सुधार गर्नको लागि पनि यसलाई प्रमोट गर्नुपर्छ भनेर धेरै देशहरू लागिरहेको अवस्था नेपालले पनि लाग्नै पर्ने देखिएको छ र हामी लगभग अन्त्यमा पनि छौँ होइन सर जस्तो कसैले लिन चाहनुभयो भनेदेखि हाम्रो कुन ठाउँमा चाहिँ उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ हामीले अहिले 2 ठाउँमा राखेको छौँ एउटा हाम्रो थापाथलीमा छ हाम्रो रोटरी बिल्डिङमा छ अग्नि महिन्द्रा अग्नि कपड भनेर हामीले राखेको छौँ त्यहाँ एउटा छ अर्को हाम्रो पाटनमा सोरुममा छ जुन चाहिँ पाटन हस्पिटल अगाडिपट्टि छ त्यहाँ 2 ठाउँमा चाहिँ हामीले इभी चाहिँ त्यहाँबाट उपलब्ध त्यहाँबाट गर्नुहुन्छ हामी त्यहाँ सम्पर्क नम्बर पनि हजुर होइन यदि उहाँले बुझ्न चाहनुभयो भने सम्पर्क गर्न पनि सक्नुहुने भयो हजुर अर्को तुलनामा महिन्द्रालाई किन रोज्ने इलेक्ट्रिक नै किन रोज्ने भनेर हजुरले फेरि कन्भिन्स गर्नु पर्यो भने के भन्नुहोस् हजुर सबभन्दा पहिला सुरु इलेक्ट्रिक किन रोज्ने भयो इलेक्ट्रिक किन रोज्ने भन्दाखेरि तपाईँको जुन खर्च हुन्छ खर्च कम गराउने हो यो खर्च कम गराउनु भनेको तपाईँको कमाइ हो इन्डाइरेक्ट सेभिङ हो इन्डाइरेक्ट सेभिङ हुनु भनेको तपाईँको कमाइ बढ्ने हो होइन एउटा त्यो भने तपाईँले अर्को देशको लागि कन्ट्रिब्युसन पनि गर्नुहुन्छ इन्भाइरोमेन्टको लागि कन्ट्रिब्युसन पनि गर्नुहुन्छ देशको पैसा देशमै पनि राखिदिन सक्नुहुन्छ अर्थतन्त्र हाम्रो पैसा बाहिर जाँदैन अर्थतन्त्र मिलाउन पनि सकिन्छ र मेन कुरा इभी चढ्नुको अर्को राम्रो पक्ष के हो भन्दाखेरि तपाईँहरूलाई धेरै झन्झट हुँदैन किन भन्दाखेरि तपाईँ चार्ज घरमै गर्नुहुन्छ पेट्रोल पम्प जानु परेन र गाडीमा एकदम कम पार्ट्स भएको हुनाले यो गाडी तपाईँले फ्रिक्वेन्टली सर्भिस सेन्टर आइरहनु पर्दैन र त्यसमाथि पनि हामीले चाहिँ 3 वर्ष अथवा 60,000 किलोमिटर कुनैमा छ भने कुनै 2 वर्ष अथवा 40,000 किलोमिटर गाडी हेरेर छ वारेन्टीको पिरियडहरू त्यो वर्षमा हामीले फ्री अफ कस्टमा हामीले गरिदिरहेको हुन्छौँ र अर्को कुरा कतै पनि केही अप्ठ्यारो पनि हाम्रो सर्भिसको भाइहरू गएर त्यहाँ गएर रिपेयर गरिदिइहाल्नुहुन्छ भनेको अन द स्पोट हजुर महिन्द्रा नै किन रोज्ने भन्दाखेरि चाहिँ तपाईँको हामी सबभन्दा एक त सबभन्दा पुरानो हो र हामीले भन्दाखेरि एबिसिडीबाटै हामीले सुरु गरेका हौँ हामीले इन्फ्रास्ट्रक्चर सर्भिसलाई छुट्टै गरेका छौँ यसको लागि छुट्टै नै इलेक्ट्रिक भेहिकलको सिस्टर कम्पनी एज अ अग्नि इनर्जी इस्टाब्लिस गरेको छौँ होइन त्यसले गर्दाखेरि हाम्रो टोटल फोकस चाहिँ इलेक्ट्रिक भेहिकलमा मात्रै हुन्छ त्यसले गर्दाखेरि तपाईँको
कस्टमरहरूले पाउने जुन सुविधाहरू छ त्यो चाहिँ बढ्दै जान्छ। हजुर भनेको सर्भिसिङ एनी टाइम उहाँले पाउनुहुने भयो। एउटा पुरानो ब्रान्ड पनि हो होइन, धेरैले रुचाउनु भएको ब्रान्डमै पर्छ महेन्द्र। हजुर त्यो भएर पनि धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो होइन सर। जाँदा जाँदै मैले सोध्न चाहेँ सर, हाम्रो रिसेलको चाहिँ के हुन्छ सर? रिसेल त्यसरी किन्ने अवस्था इलेक्ट्रिक भेहिकलमा पहिला चाहिँ रिसेल थिएन। हजुर अब अहिले चाहिँ तपाईँको सेकेन्ड ह्यान्ड गाडी भए पनि दिनुहोस् न भन्नेहरू चाहिँ धेरै आउनुभएको छ होइन। अब हुन त अब फेरि कस्तो छ भन्दाखेरि जसले चढेर नचाहिँ उहाँले बेच्न चाहनुहुन्न, धेरै कमले मात्रै हो बेच्न चाहने। त्यो पनि कुन केसमा भन्दाखेरि हाम्रो नयाँ मोडल आएन अपग्रेड गर्नको लागि होइन। त्यो बाहेक अहिलेसम्म इभी चढ्ने मान्छेले खासै भित्री मनदेखि बेच्छु भनेर चाहिँ रुचाउनुहुन्न। फाटाफुट्टा चाहिँ त आउँछ त्यो, र बेच्ने भन्दा किन्ने मान्छे चाहिँ बढी छ। बेच्ने एकजना भन्नु नि, किन्ने मान्छे 10जना चाहिँ इन्ट्रेस्टेड भइरहेको हुन्छ। त्यो रेसियो छ। हस् सर, व्यस्तताको बिचमा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो होइन। जाँदा जाँदै केही मैले सोध्न बिर्सेको यो इभीको बारेमा भन्नै पर्ने कुनै त्यस्तो इन्फर्मेसन छुटेको छ भने राख्न सक्नुहुन्छ? मैले भन्नुपर्दाखेरि के हुन्छ भने देशको अर्थतन्त्र जोगाउँ, इभी चढाउँ, हाम्रै आफ्नै ग्रिडहरू युज गरौँ। बिजुली हाम्रै छ अहिले त, त्यो पनि प्रब्लम छैन पहिला जस्तो लोड सेडिङ। त्यसले गर्दाखेरि र पेट्रोलहरूमा पठाउने हामीले जुन इन्डियामा पठाउने पैसाहरू छ त्यो पैसाहरूलाई कन्ट्रोल गरौँ। हुनसक्छ र सरकारले गरिदिन सक्छ भने हाम्रोलाई म्यानुफ्याक्चरिङ पनि यहाँ अथेन्टिकेट गरिदियो, अथवा यहाँ तिमीहरूले बनाउन सक्छौ भनेर चाहिँ हामीलाई सुविधा गराइदियो भने चाहिँ सायद सबैजनाले सजिलैसँग चाहिँ इभी चढ्न पाउनुहुन्छ। र मेरो अनुरोध चाहिँ वातावरण जोगाउँ, देशको अर्थतन्त्र जोगाउँ। सबैले इलेक्ट्रिक भेहिकल नै युज गर्नु चाहनुहुन्छ। हस् सर, व्यस्तताको बिचमा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। आगामी दिनमा पनि अरू प्रोडक्टहरू आएको टाइममा हामी अवश्य जोडिने नै छौँ। समयको लागि धेरै धेरै हस् हजुरलाई।